प्रधानमन्त्री माथि विश्वासको मत छ भन्ने कुरा संविधान अनुसार नै हामीले देखाउनुपर्छ, प्रमाणित गर्नुपर्छ। यो संवैधानिक व्यवस्था हो। एउटै दलको बहुमत छैन भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनेको छ भने, अथवा एउटै दलको बहुमतको सरकार बाहेक अरू परिस्थितिहरूमा जसरी बनेको सरकारले पनि विश्वास छ बहुमतको भन्ने कुरा फेरि सांसदहरूको मतबाट देखाउनुपर्छ। सरकार गठन सांसदहरूको मतबाट होइन, दलहरूको स्ट्रेन्थको आधारमा, दलको समर्थनको आधारमा हुन्छ प्रधानमन्त्रीको छनौट, र संसदहरूको मतदानद्वारा विश्वास छ भन्ने त्यो प्रकट हुनुपर्छ। त्यसका निम्ति हामीले 3 बजे मतदान गर्नुपर्नेछ। हामी दुई दल सरकारमा छौँ र सरकारमा छौँ मात्र होइन, सरकार बनायौँ, सरकार बनायौँ मात्रै पनि होइन, सरकार बनाउने आधार तयार गर्यौँ, सरकार बनाउनका लागि सँगै चुनावमा जाने त्यो वातावरण तयार गरेर अगाडि बढ्यौँ। अब अगाडि कसरी जाने भन्ने कुरो संसदीय दल र पार्टी समेत एक भएर जाने हामीले अठोट गरेका छौँ र त्यसको तयारी गरिरहेका छौँ। विशेष निर्देशन व्हिप जारी गर्दछु, मुख्य कुरा यही नै हो। अब बाँकी कुरा त अहिले 1 बजे सायद सभामुखलाई धन्यवाद अथवा बधाईको कार्यक्रम हुन्छ, 3 बजेबाट विश्वासको मत दिने कुरा सुरु हुन्छ। त्यति बेला पनि हामीले बोल्ने भएको हुनाले बढी कुराहरू त्यति बेलै गर्नु बढी उचित होला। हामीलाई नेपाली जनताले जस्तो अभिमत दिएको छ, जुन भरोसा र विश्वास व्यक्त गरेको छ, त्यो भरोसा र विश्वासलाई अब व्यवहारिक रूप दिने हरेक कदममा हामी अगाडि बढिराखेका छौँ र हामी जनताको अभिमत र भरोसा अनुसार नै पार्टी एकताको प्रक्रियामा पनि, सरकार गठनको प्रक्रियामा पनि र सरकारका कामकाजलाई प्रभावकारी बनाउने प्रक्रियामा पनि कदम कदम अगाडि बढेका छौँ। म सबै दुवै संसदीय दलका मान्य सदस्यहरूलाई यो ऐतिहासिक अवसरमा हामीले एकता र दृढताको साथ अगाडि बढ्न फेरि एकचोटि विशेष अनुरोध गर्दै मेरो भनाइ सुनाउँछु।